सरकारले संसदमा आगामी आर्थिक वर्षको बजेट पेश गरेको छ। कृषि क्षेत्रलाई बढी महत्त्व दिएको बजेटको आकार भने चालु आर्थिक वर्षको भन्दा घटेको छ। चालु आर्थिक वर्षमा कुल बजेटको 83% रकम मात्रै खर्च हुन सक्ने प्रक्षेपण गर्दै सरकारले राजस्व संकलनमा आएको संकुचन र वैदेशिक अनुदानमा आएको ह्रासलाई ध्यान दिँदै बजेटको आकार घटाएको हो। चालु आर्थिक वर्ष राजस्व संकलन लक्ष्यभन्दा कम छ। राजस्व प्रणालीमा सुधार, चुहावट नियन्त्रण र करको दायरा विस्तार गरी राजस्व परिचालन वृद्धि गर्नुपर्ने आवश्यकता महसुस गरेको छु। चालु आर्थिक वर्षमा सरकार आफैले लिएको लक्ष्य अनुसारको आर्थिक वृद्धि दर हासिल हुन नसकेका बेला सरकारले आगामी आर्थिक वर्षको आर्थिक वृद्धि दरको लक्ष्य समेत घटाएको छ। तर भारत र चीनको आर्थिक वृद्धि दर तुलनात्मक रूपमा बढी देखिएको निष्कर्ष निकाल्दै नेपालको अर्थतन्त्रको आकार बढ्ने सरकारको अनुमान छ। विस्तार गर्नु आवश्यक रहेको छ। सार्वजनिक प्रशासनलाई व्यावसायिक, दक्ष र नतिजामुखी बनाई सरकारको उद्देश्य प्राप्तिमा प्रभावकारी रूपमा परिचालन गर्नु चुनौतीपूर्ण रहेको छ। माथि उल्लेखित चुनौतीका बावजुद सरकारले लिएका पहल कदमीले अर्थतन्त्रमा सकारात्मक सङ्केत देखिन थालेका छन्। चालु आर्थिक वर्षको प्रथम र चौथो त्रैमासिकको तुलनामा पछिल्लो त्रैमासिकमा आर्थिक क्रियाकलाप विस्तार भएको छ। गत आर्थिक वर्षको तुलनामा पर्यटन आगमनको संख्या झन्डै दोब्बर भएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा कृषि पर्यटनलाई धेरै जोड दिएको छ। कृषि क्षेत्रमा अहिलेसम्मकै धेरै बजेट विनियोजन गरिएको छ। त्यस्तै पूर्व पश्चिम राजमार्गलाई 4 लेनको बनाइने, सन् 2023-32 पर्यटन दशकका रूपमा बनाउने घोषणा गरेको सरकारले सन् 2023 10 लाख पर्यटक नेपाल ल्याउने घोषणा समेत गरेको छ। त्यस्तै राजस्वको दायरा विस्तार गर्ने, अर्थतन्त्रलाई लयमा फर्काउन समेत विभिन्न योजना सरकारले अघि सारेको छ। अप्रत्यक्ष आयातमा आधारित राजस्वलाई क्रमशः प्रत्यक्ष एवं आन्तरिक उत्पादनमा आधारित बनाई संरचनामा राजस्व संरचनामा परिवर्तन गर्नु चुनौतीपूर्ण रहेको छ। निजी क्षेत्रको लगानी आशातीत रूपमा वृद्धि हुन सकेको छैन। विदेशी पुँजी र प्रविधि भित्राई आर्थिक विकासमा परिचालन गर्ने नीति लिएको भए तापनि अपेक्षित विदेशी लगानी अप्रवाह हुन सकेको छैन। लगानी मैत्री वातावरण सिर्जना गरी स्वदेशी र विदेशी लगानी विस्तार गर्नु आवश्यक रहेको छ। श्रम तथा रोजगार क्षेत्रको बजेट कटौती गरेको सरकारले पुराउन नसक्ने आयोजनामा रकम खर्च नगर्ने नीति अघि सारेको छ। अर्थतन्त्र विस्तार गर्न वातावरणको अध्ययनबाट उपयुक्त देखिएका ठाउँबाट ढुङ्गा गेटी निष्कासन गर्ने घोषणा समेत सरकारले गरेको छ। वैदेशिक लगानी बढाउन सरकारले यसअघि घोषणा गरिरहेको एकल बिन्दु सेवालाई समेत यसपालिको बजेटमा प्राथमिकता दिएको छ। वर्षमा 3 करोड घनफिट काठ आपूर्ति सुनिश्चित गर्ने, पशु पन्छीको महामारी नियन्त्रणका लागि स्वदेशमै खोप उत्पादन गर्ने, विदेशी लगानीकर्ताको सहभागिता बढाउन पूर्वाधार फन्ड स्थापना गर्ने घोषणा समेत सरकारले गरेको छ। त्यस्तै आगामी आर्थिक वर्षमा लगानी सम्मेलन गर्ने घोषणा पनि सरकारले बजेट मार्फत गरेको छ। यो सुधार मूलत व्यवसायको लागत घटाई, अर्थतन्त्रमा प्रतिस्पर्धात्मक क्षमताको विकास, कार्यकुशलता अभिवृद्धि, संस्थागत सुदृढीकरण, स्वदेशी र विदेशी लगानीमा वृद्धि, हरित अर्थतन्त्रको विकास, सूचना प्रविधि तथा नयाँ नवप्रवर्तन, चौथो पुस्ताको औद्योगिकरण तथा डिजिटल अर्थतन्त्र प्रवर्धनमा केन्द्रित हुनेछ। बजेटको स्रोत सुनिश्चित नहुने देखिएपछि सरकारले पूर्वाधार क्षेत्रकै बजेट 30 अर्बले घटाएको छ। सम्पन्न हुने आयोजनामा मात्रै बजेट विनियोजन गर्ने घोषणा गरेको सरकारले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लागि 1 अर्ब 31 अर्ब 59 करोड रुपियाँ विनियोजन गरेको छ। खुद्रे आयोजनामा बजेट नदिएर सम्पन्न भएर नतिजा देखिने खालका रणनीतिक आयोजनामा मात्रै बजेट व्यवस्था गरेपछि भौतिक पूर्वाधार मन्त्रालयकै बजेट 30 अर्बले घटेको हो। चालु आर्थिक वर्षमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका लागि 1 अर्ब 61 अर्ब 56 करोड रुपियाँ बजेट विनियोजन गरिएको थियो। 1 अर्ब रुपियाँभन्दा बढीका विकास आयोजनाको अनुगमन गर्न राष्ट्रिय योजना आयोगको नेतृत्वमा समिति बनाउने, पुँजीगत बजेटको 1% बजेट अनुसन्धान र इनोभेसनमा खर्च गर्ने र देशका प्रतिनिधिहरूलाई अनिवार्य बाहेका विदेश भ्रमणमा रोक लगाउने लगायतका विषय समेत बजेटमा समावेश गरिएको छ।